हामीहरू भियन्नाको सुनब्रुन दरबारबाट प्रत्यक्ष प्रसारण गरिरहेको छौँ। यो सुनब्रुन दरबार संसारको सबभन्दा राम्रो घुम्ने पर्यटक स्थलको रूपमा लिइन्छ। यो चाहिँ राजा यहाँका राजाहरूको गर्मी महिनामा समय बिताउने एउटा दरबार हो। यसमा यो चाहिँ युनेस्को विश्व सम्पदा सूचीमा सन् 1996 छ। यो जुन क्यासल मैले तपाईँहरूलाई देखाइरहेको छु, यो क्यासल चाहिँ राजा महाराजाले बिहानी पख गर्मीको समयमा आफ्नो परिवारसँग बसेर आफ्नो बिहानको नास्ता गर्ने ठाउँ हो। यसको ढाँचा शैली रोमन शैलीसँग मिल्छ, त यो रोमन शैली अनुसार बनेको दरबार हो। यसलाई 1969 यहाँका सम्राट म्याक्सिमिलियन द्वितीयले किनेका थिए र यसलाई चाहिँ यहाँकी साम्राज्ञी मारिया तेरेजाले 1892 चाहिँ यसलाई पूर्ण रूप दिएकी थिइन्। यस अवधिमा 1638 1643 यसको बनाउने कार्य लगायत यसको पुनर्निर्माण कार्य आफ्नो आफ्नो ढाँचामा गरिएको छ, यहाँका महाराजाहरूको रुचिअनुसार गरिएको थियो। र यसको यस भवनको निर्माण कार्य गर्ने आर्किटेक्टको नाम हो जोहानेस फर्निनान्ड, जसले चाहिँ यसको यसलाई पूर्ण रूप दिएका थिए। म बिस्तारै यहाँहरूलाई यसको अन्य भागहरू पनि देखाउँदै जानेछु। यो 18,000 हेक्टर स्क्वायरको क्षेत्रफलमा फैलिएको छ। सन् 2017 तथ्याङ्क अनुसार यहाँ 38 लाख पर्यटकले यस सुनब्रुन दरबारको अवलोकन गरेका थिए। यहाँको प्रवेश शुल्क निःशुल्क भएको कारणले यहाँ भियन्नामा घुम्न आउने प्राय हरेक पर्यटक यस स्थानमा पुगेकै हुन्छन्। अब म यहाँहरूलाई यहाँको अति सुन्दर दरबार जो देखाउँदैछु र यो अहिले हामी जहाँबाट उभिरहेका छौँ त्यो ठाउँ चाहिँ त्यो यहाँबाट 60 स्क्वायर फिटको उचाइमा पर्दछ र यहाँबाट भियन्ना सहरको अलिकति सानो दृश्य पनि देख्न सकिन्छ। आज आइतबारको दिन भएकोले धेरै पर्यटकहरू पनि यहाँ भ्रमण गर्न आएका छन्। यसरी हेर्दाखेरि भियन्नाको करिब 1 भाग सहर यहाँबाट देखिन्छ। अस्ट्रियाको बारेमा भन्नु पर्दाखेरि अस्ट्रिया चाहिँ जर्मनीको छिमेकी देश हो। यो एउटा सानो देश हो, तैपनि यसको युरोपमा आफ्नै विशेष महत्त्व, यसको सुन्दरता, प्राकृतिक सुन्दरताको कारण र पर्यटकीय हिसाबको कारण यो साह्रै सुन्दर देशमा पर्दछ। र यहाँको जनजीवन, यहाँको सुरक्षा प्रणाली साह्रै नै राम्रो भएकोले यहाँ पर्यटकहरूलाई कुनै पनि डर त्रास महसुस हुँदैन। यहाँ जति बेला पनि पुलिसले राम्रो सुरक्षा प्रदान गर्ने हुँदा यहाँ चाहिँ पर्यटकहरू आफूलाई युरोपका अरू सहरभन्दा भियन्ना अस्ट्रियालाई चाहिँ बढी सुरक्षित गन्तव्यको रूपमा लिन्छन्। अब हामी बिस्तारै तल ओर्लिँदैछौँ, त्यहाँबाट हामीले यहाँको बगैँचा देख्न सक्छौँ र दरबारको अघिल्लो भाग जो त्यो पनि म यहाँहरूलाई देखाउनेछु।
वरिपरि जङ्गलले घेरिएको हुँदा यहाँ साना साना जीव जन्तुहरू पनि भेटिने गर्छन्। माथिबाट तलसम्म जाँदा हामीलाई के समय लाग्न सक्छ? करिब 5 मिनटभन्दा कमको दूरीमा हामी तलसम्म पुग्न सक्छौँ। त्यहाँबाट दरबार अति सुन्दर देखिन्छ। यहाँ कुनै गाडी वा साइकल केहीको पनि प्रयोग गर्न नपाइने हुँदा सबै पर्यटकहरूले चाहिँ हिँडेरै यहाँको अवलोकन गर्नुपर्ने हुन्छ। यहाँ नजिकै युरोपको सबैभन्दा पुरानो चिडियाखाना पनि छ, जुन चिडियाखानामा नेपालको दुईवटा गैँडाहरू पनि छन्, जसलाई 2006 सालमा हाम्रा पूर्व राजा ज्ञानेन्द्रले यहाँको राष्ट्रपतिलाई उपहार स्वरूप पठाएका थिए। ती दुई गैँडाहरू चाहिँ आमा मरेका गैँडाहरू, टुरा गैँडाहरू थिए। त्यसलाई चाहिँ राजा ज्ञानेन्द्रले उपहार स्वरूप अस्ट्रियाको राष्ट्रपतिलाई यहाँ पठाएका थिए, जसको उद्घाटन गर्न पूर्व युवराज पारस पनि यहाँ आएका थिए। हामी करिब करिब तल पुग्नै लागिसक्यौँ। तपाईँहरूले देख्दै हुनुहुन्छ यहाँको सुन्दर आकर्षक बगैँचा। यस बगैँचालाई, यो बगैँचाका फुलहरू अक्टोबर महिनासम्म राखिन्छ। अक्टोबरपछि यिनीहरूलाई निकालिन्छ, किनकि अक्टोबरपछि यहाँको तापक्रम, मौसम बिग्रिने र तापक्रम पनि ज्यादै चिसो हुने हुँदा यो फुलहरू बिग्रिन्छ र बगैँचा पनि सुरक्षित रहोस् भनेर अक्टोबरसम्म मात्रै यो फुलहरूलाई राखिन्छ। अक्टोबरदेखि मार्चसम्म यहाँ फुलहरू हुँदैन र मार्चको पहिलो हप्तामा फेरि फुलहरू रोपिन्छ र त्यस पछाडि यो सुनब्रुन साह्रै रमाइलो हुन्छ। यहाँ जुन चिडियाखानाको बारेमा मैले बताएको थिएँ, त्यो चिडियाखानाभित्र छिर्न हामीलाई आज समय त्यति पुग्दैन होला। कुनै दिन म यहाँहरूलाई देखाउँछु। तर चिडियाखाना पुग्ने बित्तिकै चिडियाखानाको प्रवेशद्वारमा नेपालको झन्डा देख्न सकिन्छ। त्यो झन्डा देखिनुको कारण चाहिँ यहाँ नेपालबाट आएका दुईवटा गैँडाहरूप्रति सम्मान स्वरूप नेपालको झन्डा र बौद्ध धर्मावलम्बीहरूको जुन ध्वजाहरू पनि राखिएको छ, जुन त्यो नेपालप्रति गरिएको सम्मान हो। हामी करिब तल आइपुगिसक्यौँ, अब छोटो समयमा पुगिन्छ। सानातिना निर्माण कार्यहरू पनि तुरुन्तै भइहाल्छ। काहीँ निर्माण गर्नुपर्ने देखियो भने यहाँ कुनै बजेट, कुनै कसैको पनि अनुमतिलाई कुरिँदैन र निर्माण कार्य तुरुन्तै गरिन्छ, किनकि यो साह्रै नै राम्रो र पर्यटक आउने एउटा रमणीय स्थल हो। हामी अब करिब तल आइपुगिसकेका छौँ।
म यहाँहरूलाई गैँडा पनि देखाउँछु। आज समय अभावको कारण म चिडियाखानाभित्र जान सक्दिनँ र कुनै दिन म तपाईँलाई भित्र लगेर गैँडाहरूलाई पनि देखाउनेछु। अब हामी यो जुन सुनबुन दरबारको भित्र आइसकेको छौँ, त्यो दरबारको भित्र 1441 कोठाहरू छन् जहाँभित्र यहाँका राजा महाराजाले प्रयोग गरेका सम्पूर्ण सामानहरू जस्ताको तस्तै राखिएको छ। यी सबै कलाकृतिहरू रोमन संस्कृति अनुसार बनेका छन् र सबैको आफ्नो आफ्नो धार्मिक आस्था हुने भएको र यहाँको जनताहरू प्रायः रोमन क्याथोलिक भएकोले उनीहरूले आफ्नो धर्मअनुसार र आफ्नो आस्था संस्कृतिलाई चाहिँ यही अनुसारले सम्वर्धन गर्दै आएका छन्। आज आइतबारको दिन भएको भएर पर्यटकहरूको साथै यहाँका आन्तरिक पर्यटकहरू पनि थुप्रै आएका छन्। र यहाँहरूलाई म आज चिडियाखानाभित्र छिर्न समय अभावले नभ्याउने भए पनि चिडियाखानाको अगाडिपट्टिको प्रवेशद्वारमा लगेर देखाइदिन्छु। त्यहाँ जान पाइन्छ डम्बरजी, जान पाइन्छ। यो दरबार चाहिँ निःशुल्क भ्रमण गर्न पाइन्छ। चिडियाखाना र दरबारभित्र जानलाई चाहिँ हामीले केही शुल्क लाग्ने गर्छ। म दरबारभित्र पनि गएको छु र चिडियाखानाभित्र पनि गएको छु। यो चाहिँ यहाँको चिडियाखाना हो, यो चिडियाखानाको प्रवेशद्वार हो। यो चिडियाखानामा जुन त्यो पाण्डा बियर यहाँले देखिराख्नु भएको छ, यो चाहिँ चिन सरकारले यहाँको सरकारलाई उपहार स्वरूप दिएको थियो र यहाँ त्यो पाण्डाको बच्चा जन्मिसकेपछि चाहिँ चिन सरकारले त्यो बच्चालाई आफ्नो दाबी गरेर फिर्ता लिएर गयो। म यहाँलाई अलिकति भित्र गएर देखाइदिन्छु, जहाँसम्म जान मिल्छ त्यहाँसम्म गएर म यहाँलाई देखाइदिन्छु। हाम्रो गैँडाको फोटो पनि यहाँलाई देखाइदिहाल्छौँ। जुन फोटोमा देखिएको गर्मी आज ठिकै छ, यहाँको 30 डिग्री जति टेम्परेचर छ, त्यति धेरै गर्मी चाहिँ छैन आज। यो हाम्रो गैँडा चाहिँ हाम्रो हो। यहाँ लेखिएको छ कि इन्टरनेसनल, यहाँ चाहिँ अन्तर्राष्ट्रिय गैँडा दिवस हुँदैछ 21 सेप्टेम्बरदेखि। त्यहाँ चाहिँ हाम्रो गैँडाको प्रदर्शन हुन्छ। Qué cosa
चिनेको कोही पनि छैन यहाँ धेरै लामो भिड छ. म चाहिँ अब बाहिर निस्किँदैछु यहाँबाट. हाम्रो गैँडाको यसरी विज्ञापन गरिएको छ. भियनामा धेरै जस्तो अरबियन गेस्टहरूको अरबियन टुरिस्टहरूको चाहिँ धेरै बाहुल्यता रहेको थियो. तर विगतका वर्षहरूमा अरबियन पर्यटकहरूको बानी उनीहरूको त्यो सफा फोहोर गर्ने सफा नबस्ने बानीले गर्दा यहाँको धेरै होटलहरूले उनीहरूलाई रुचाएनन्. त्यो कारणले अहिले चाइनिज र भारतीय चाहिँ भियनाका मुख्य पर्यटकको रूपमा रहेका छन्. यहाँको यो रुखलाई काटेर एउटा ढोकाको जस्तै तरिकाबाट आकर्षक शैलीले काटिएको छ यो रुखहरू र साह्रै राम्रोसँग यसलाई संरक्षण गरेर राखिएको छ. यो दरबारलाई यो 1500 शताब्दीमा बन्दाखेरि यो जस्तो थियो त्यसरी नै संरक्षण गरेर राखिएको छ. यसमा कुनै आर्टिफिसियल उहरू आर्टिफिसियल सम्पदाहरू जोडिएको छैन. यो जस्तो यहाँकी साम्राज्ञी मारिया टेरेजाले जस्तो रूपमा चाहेकी थिइन् त्यही रूपमा आजसम्म पनि यसको संरक्षण गरिनुको कारणले नै यहाँ धेरै पर्यटकहरू चाहिँ भ्रमण गर्ने गरेका छन्. अब म यहाँलाई बिस्तारै दरबारको मुख्य प्रवेशद्वारतिर लैजाँदैछु. यहाँ बग्गी चढेर दरबार घुम्ने पर्यटकहरूको अत्यन्त आकर्षण भएको हुँदा बग्गीहरू चाहिँ यहाँ चलाउन पाइन्छ र एकपटक बग्गी चढेको 1 घन्टाको 80 युरो जति लाग्ने गर्छ. यो यहाँको एउटा नियम के छ भने यो जुन दुबो यहाँले देखिराख्नु भएको छ यहाँ पिच बाटो छ. पिच बाटो र दुबोको जुन दुरी छ यो दुबो टेकेर भित्र जान पाइँदैन. यदि कोही दुबो टेकेर भित्र गयो भने यहाँ चाहिँ जरिवाना तिर्नुपर्ने हुन्छ र पर्यटकहरूले पनि यसलाई राम्रोसँग पालना गर्छन्. यहाँ कतै पुलिस देखिँदैन. ठाउँ ठाउँमा लेखिएको छ यहाँ टेक्न पाइँदैन भनेर र त्यति टेक्न पाइँदैन भनेको भरमा नै पर्यटकहरू अनुशासित भएर यहाँ दुवो टेकेर भित्र जान पाइँदैन. फोटो खिच्दाखेरि पनि बाहिर बसेर फोटो खिच्नुपर्ने हुन्छ. दुवोमा टेक्न पाइँदैन. Je dois passer le film de la main.
अब यहाँबाट यहाँको त क्यासल पनि अलिअलि देखिन्छ. मूर्तिहरू सबै रानी मारिया टेरेजाको पालोमा नै बनेका हुन्. यहाँ अहिले वर्षेनी सभा सम्मेलन, सांस्कृतिक सभा सम्मेलनहरू हुने गर्छ. यो सुनरुन दरबारको मुख्य आकर्षण भनेको समर, गर्मीको महिनामा 3 दिन यहाँ साङ्गीतिक कन्सर्ट हुने गर्छ, जुन 3 दिनसम्म चल्छ, जसमा संसारभरिका शास्त्रीय सङ्गीतका सङ्गीतकारहरू जम्मा भएर आफ्नो कला प्रदर्शन गर्ने गर्छन्. यो दरबारको मुख्य बिच भागमा जहाँ यहाँहरूले चाहिँ यो श्रीपेज देखिराख्नु भएको छ, यसको अर्थ चाहिँ श्रीपेज चाहिँ अर्को अर्थ पहिलेका राजा महाराजाले आफ्नो सङ्केतको रूपमा देखेका हुन्. र जसरी हाम्रो संस्कृतिमा शिललाई नराम्रो जनावरको रूपमा लिने गरिन्छ, हुन त अहिले त्यस्तो बन्द भइसकेको छ, र यहाँ चाहिँ यो छिललाई एउटा राम्रो जनावरको सङ्केतको रूपमा लिन्छ. त्यसैले यहाँको छानाहरूमा छिलहरू छ, हरेक छानाहरूमा हेर्नुभयो भने हरेक एउटा मूर्ति उभिएका छन् जसको आफ्नै महत्त्व छ. यसमा सबै जीर्णोद्धार गरिन्छ, तर यसमा नयाँ ढाँचा परिवर्तन गर्न पाइँदैन. जीर्णोद्धार गर्दा पनि यहाँको संसदले, यहाँको संस्कृति मन्त्रीले र राष्ट्रपतिले चाहिँ आफ्नो लिखित समर्थन जनाउनुपर्छ. होइन भने यसको जीर्णोद्धार गर्दाखेरि यसको रङ, यहाँको कला अलिकति मिलेन भने पनि यहाँको अदालतले त्यसमा हस्तक्षेप गर्छ. हामी अब दरबारको मुख्य प्रवेशद्वारतर्फ जाँदैछौँ. एकजना महानुभाव फोटो खिच्दै हुनुहुन्छ, उहाँ चाहिँ यो चौकीदारको चौकीभित्र बसेर. प्रायः प्रशस्त रूपमा चाइनिज पर्यटकहरू देखिन्छ, चाइनिज पर्यटकहरू र
प्रशस्त रूपमा इन्डियन र चाइनिज पर्यटकहरू यसपालि 2019 मुख्य पर्यटकको रूपमा भित्रिएका छन्। हामी अब मुख्य द्वारतर्फ जाँदैछौँ। अब हामी दरबारको मुख्य अगाडिपट्टिको भागतर्फ जाँदैछौँ। मैले यहाँहरूलाई पछाडिको भागबाट देखाउन सुरु गरेको थिएँ, किनकि पछाडिको भाग अलिकति उचाइमा रहेको र माथिबाट तल आउँदाखेरि सजिलो हुने भएकोले मैले यहाँहरूलाई यहाँबाट प्रत्यक्ष प्रसारण गरेको थिएँ। र अब यो चाहिँ यहाँ विभिन्न रेस्टुरेन्टहरू, विभिन्न भोजनालयहरू सबै छन्। यो दरबारको अगाडिको भाग हो। अझै अगाडि गएर उहाँहरूलाई यहाँहरूलाई सम्पूर्ण भाग देखिने गरेर देखाइदिनेछु। सभागृह पनि रहेको छ जहाँ विभिन्न नाटकहरू मञ्चन हुने गर्छ। यो चाहिँ यो दरबारको अगाडिको भाग जुन प्रवेशद्वारबाट जस्तो देखिन्छ त्यो हो। यो सुनबुन दरबारको मुख्य प्रवेशद्वार। सुनबुन दरबारको सबैभन्दा आकर्षक पक्ष भनेको यहाँ अन्डरग्राउन्डबाटै आउन सकिने भएको रे पर्यटकहरूलाई साह्रै नै सुविधा छ।
अब म यहाँ आजको हाम्रो भिएनाबाट गरिएको प्रत्यक्ष प्रसारण यहीँ बन्द गर्छु र आगामी दिनहरूमा यसरी नै यहाँहरूलाई भिएनाका अन्य आकर्षक ठाउँहरू देखाउने प्रयास गर्छु। यदि यहाँहरूलाई कुनै भिएनाको कुनै ठाउँ प्रत्यक्ष हेर्न मन छ भने मेसेज लेखेर पठाउनु होला, म यहाँहरूलाई देखाउने प्रयास गर्छु। धन्यवाद।